नमस्ते, न्यूज ओके लाइभमा यहाँहरूलाई स्वागत छ। म मनोरञ्जन शर्मा। आज 41औं विश्व पर्यटन दिवस। विश्व पर्यटन दिवसको अवसरमा म सम्पूर्ण दर्शक महानुभाव, त्यसै गरेर पर्यटन सरकारवाला, पर्यटन व्यवसायी, पर्यटन उद्यमी, त्यसै गरेर विश्व पर्यटन मञ्चका सम्पूर्ण व्यक्तित्वहरू, त्यसै गरेर पर्यटन प्रेमीहरूलाई विश्व पर्यटन दिवसको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु हाम्रो न्यूज ओके लाइभ टिमको तर्फबाट। यो वर्षको विश्व पर्यटन दिवसको नारा रहेको छ पर्यटन र ग्रामीण विकास। आज हामी सम्पूर्ण कार्यक्रमहरू पर्यटन विषयमा केन्द्रित रहेर गर्दैछौँ र आज हाम्रा समाचारहरू पनि पर्यटनमा केन्द्रित छन्। त्यसै गरेर अन्तर्वार्ता पनि पर्यटन विषयमा नै केन्द्रित छ। कृपया सबै कार्यक्रम अन्तिमसम्म हेर्नुहोला। सुरुवात गरौँ स्थानीय समाचारबाट। स्थानीय समाचारको सुरुवातमै पर्यटन सम्बन्धी समाचार। विश्व पर्यटन दिवसको अवसरमा buddhacircuit.com को आयोजनामा भैरवामा महाअभिनिष्क्रमण कार्यक्रमबारे जानकारी तथा कोभिड-19 पछिको पर्यटन विषयमा अन्तर्क्रिया कार्यक्रम आज सम्पन्न भएको छ। सिद्धार्थ उद्योग वाणिज्यमा आयोजित कार्यक्रममा buddhacircuit.com का संस्थापक तथा अध्यक्ष एवं महाअभिनिष्क्रमण कार्यक्रमका परिकल्पनाकार विक्रम पाणेकाजीले बुद्ध जन्मस्थल लुम्बिनी सहित बुद्ध जीवनीमा आधारित कपिलवस्तु रामग्राम देवदह सहितको बुद्ध सर्किट भ्रमणमा आउनेहरूको लागि महाअभिनिष्क्रमण कार्यक्रम तथा पर्यटन प्याकेजका रूपमा रहेको बताउनुभयो। कार्यक्रममा पर्यटनविद शरद प्रधानले बुद्ध सर्किटका लागि यो कार्यक्रम नयाँ प्याकेज हुने र यसलाई सरकारवालाको निकायले अपनत्व लिई अघि बढ्नुपर्ने बताउनुभयो। सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष कुलप्रसाद न्यौपानेले पर्यटन दिवसका अवसरमा आयोजित कार्यक्रम अन्तर्क्रिया कार्यक्रमसँगै नयाँ कार्यक्रमबारे जानकारी निकै उपलब्धिमूलक रहेको भन्दै वर्तमान समयमा कोरोनाको कहर अझै बाँकी रहेकोले सरकारले पर्यटन व्यवसायहरूको वर्तमान समस्या जस्तै बैंक कर्जा, कर लगायतका कुरामा विशेष ध्यान दिनुपर्नेमा जोड दिँदै पर्यटन क्षेत्रलाई सरकारले अब चलायमान बनाउनु पर्ने बताउनुभयो। सिद्धार्थ होटल सङ्घ सान नेपालका अध्यक्ष किशोर जोशीले भने 100%लाई नआए पनि 50%लाई मात्रै त्यो आयो भने त हाम्रो यहाँको त ठुलो विकास हुन्छ भनेर मैले यो कन्सेप्ट ल्याएर पोहोर साल 2613 वर्षसम्म आर्कियोलोजिकल पुरातात्विक इतिहासमा पुरिएर बसेको एउटा चाहिँ बुद्धको जीवनीको अति ठुलो महत्त्वपूर्ण पाठलाई मैले पोहोर साल आषाढ 31 गते जुलाई 16 गते गुरु पूर्णिमाको दिन यसलाई मैले चाहिँ बिउताएँ। बुझ्नुभयो? मेरो अग्रचात्रामा लुम्बिनी विकास कोषको सहयोग, मैत्री भिक्षुको सहयोगमा मैले बिउताएपछि यो पालि चाहिँ पर्यायो थियो तपाईँको चाहिँ के भन्छ आषाढ 21 जुलाई चाहिँ 5 पर्यायो थियो। तर के भने योपालि कोरोनाले गर्दाखेरि गर्न सकेन। अनि त्यसै भएर चाहिँ विश्वको परम्परा के छ भने क्षमा पूजा गरेर क्षमा याचना गरेर हामीले 1-2 महिना ढिलो गरेर पनि गर्न सकिन्छ। जस्तो अहिले काठमाडौँ मच्छेन्द्रनाथको रथ पनि क्षमा याचना क्षमा पूजा गरेर चाहिँ उनीहरूले चलाए भने ल यही गरौँ र त्यो मध्यरात्रिबाट त नयाँ दिन सुरु भयो वर्ल्ड टुरिज्म डे र वर्ल्ड टुरिज्म डेमा पनि एउटा चाहिँ विशेष सन्देश हामी बुद्धको दरबारबाट ज्ञानको ढोकाबाट हामी चाहिँ एउटा विश्व चाहिँ समुदायलाई दिउँ भनेर हामीले हिजो त्यो काम सफल गऱ्यौँ। जुन आज यो कुरा तपाईँहरू समक्ष राख्न पाउँदा हामीलाई पनि एकदम खुसी लाग्यो र यो गर्न जान्छु। मन्त्रीहरू आइसकेपछि सङ्घीय क्षेत्रमा रविन्द्र अधिकारीले पनि केही काम गरेर जानुभएको थियो। यसै गरी अहिले जुन पर्यटन मन्त्री चाहिँ हुनुहुन्छ उहाँले अहिले कोभिड-19 को जुन सिसिएमसी को चाहिँ कमिटीलाई पनि अलिकति ओभर चाहिँ गरेर त्यो भन्दै पनि नमानेर अहिले जुन अस्ति हवाई उडानमा जुन किसिमको एउटा चाहिँ एउटा आधा व्यक्तिहरूलाई राखेर चाहिँ उडाउने भन्ने थियो। उहाँले एक किसिमले चाहिँ एउटा सुरक्षाको चाहिँ प्रविधिहरू चाहिँ अप्नाएर चाहिँ पुरै सञ्चालन गर्नुहोस् भनेर एक किसिमले स्वीकृति दिनुभएको छ। अहिले हवाईको चाहिँ काम हुन सकेको छ, उडान हुन सकेको छ। त्यसै गरी यातायातको क्षेत्रमा पनि यातायात व्यवसायहरूले बलमिच्याइ तरिकाले पनि केही चाहिँ यातायातहरू सञ्चालन गर्नुभएको छ। किनभने हामी करिब 6.5 महिना यसरी चाहिँ अन्यमा बसिसकेका छौँ र करिब आधा वर्ष चाहिँ आर्थिक गतिविधि ठप्प हुनु भनेको नेपाल जस्तो राष्ट्रको लागि एकदमै ठुलो घाटा हो। तर सरकारको जुन चाहिँ उच्च ओहदामा बस्नुभएका चाहिँ सिसिएमसीको चाहिँ म्यानेजमेन्ट कमिटी होस् चाहे गभर्मेन्ट होस् उहाँहरूले चाहिँ अझै पनि स्वास्थ्य मन्त्रालयको कुरोलाई नै अलिकति बढी मान्यता दिएर ठप्प पार्ने खालका कुराहरू आएका छन्। जुन अघि बोर्डरको कुरो आयो ठिक छ, हामीले एक किसिमले एक लाइनबाट फेरि यो एक पाटो भन्दा होइन एक पाटो भन्ने कुरा आएको नि त।
एक पाखो तरिकाले कुरा गर्दाखेरि हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू सुनौलीमा गएर व्यापार नगरेर नेपालभित्रै खरिद गर्ने कुटुन भइरह अथवा चाहिँ जहाँ जहाँ आफ्नो सहर बजार छ त्यही खरिद गर्नु अति राम्रो, चाहे या 10% 5% महँगो परे तापनि त्यसलाई चाहिँ खरिद गर्नुपर्छ। त्यो एउटा नेपाल पार्टनर प्रदेश सरकारले एकदम राम्रो गरेको छ र त्यसलाई केही खुकुलो बनाएर जानुपर्छ। जस्तै पर्यटकको हकमा चाहिँ सुरक्षाका विधिहरू अप्नाएर उच्च स्तरीय पर्यटकहरू त्यो बाटोबाट आउँछन् भने पर्यटक त कति हुन्छ त, त्यसलाई चाहिँ त्यो एउटा विधि अप्नाएर सुरक्षाको मापदण्ड अप्नाएर पिसिआरका कुराहरू गरेर उहाँहरूलाई ल्याएर चाहिँ आन्तरिक चाहिँ भ्रमणहरू गराउन सकिन्छ अनुरोध गर्न चाहन्छु। यसै गरी आन्तरिक पर्यटनलाई पनि प्रोत्साहन गर्नको लागि 2 दिन बिदा दिने जुन चाहिँ पर्यटन मन्त्रालयले एउटा कार्यक्रममा सिद्धार्थ होटल सङ्घ सान नेपालका उपाध्यक्ष किशोर जोशीले अहिले होटल व्यवसाय निकै कठिन अवस्थामा रहेको भन्दै आन्तरिक पर्यटन मात्र नभई अन्तर्राष्ट्रिय पर्यटकहरूलाई पनि भित्र्याउने वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। सोसाइटी अफ टुर एन्ड ट्राभल अपरेटर्स नेपाल सोटो प्रदेश 5 का संयोजक एवं पर्यटन व्यवसायी सञ्जय बजिमैले पर्यटन गतिविधिलाई बढावा दिने खालका कार्यक्रम बढी गराउनुपर्ने, स्वास्थ्य मापदण्ड हेरेर अन्तर्राष्ट्रिय सिमानाका खोलिनुपर्ने, एयर कनेक्टिभिटी जस्तै वाटर कनेक्टिभिटी हुनुपर्ने लगायतका विषयमा राज्यले ध्यान दिनुपर्ने बताउनुभयो। लुम्बिनी प्रेस क्लबका अध्यक्ष दिपेश पछाइले आन्तरिक पर्यटनलाई बढावा दिनुपर्ने र नेपाल नघुमी विदेश घुम्न जानेसँग राज्यले कर लिनुपर्ने बताउँदै पहिला नेपालको भ्रमण गर्न सबैमा आग्रह गर्नुभयो। पर्यटन अभियन्ता चेतन पन्तले बोर्डर टुरिज्म फस्टाउने गतिविधि गर्नमा जोड दिनुभयो। सो क्रममा सोटो प्रदेश 5 का उपाध्यक्ष श्री चन्द्र गुप्ता, सिद्धार्थ होटल सङ्घ नेपाल सानका महासचिव रविन्द्र शर्मा घिमिरे, सञ्चारकर्मी माधव ढुङ्गानाले पर्यटन क्षेत्रका राम्रा र नराम्रा पक्षका बारेमा चर्चा गर्नुभएको थियो। न्युज ओके साप्ताहिकको संयोजन र सिद्धार्थ उद्योग वाणिज्य सङ्घको सहकार्यमा कार्यक्रम सम्पन्न भएको थियो। उता पर्यटन दिवसको अवसरमा गौतम बुद्ध विमानस्थलमा आज बिहान पहिलो उडान मार्फत आएका भारतीय नागरिकलाई सोटो नेपाल प्रदेश 5 र सिद्धार्थ होटल सङ्घले स्वागत गर्नुभएको छ। भारतीय पर्यटकहरूलाई सो अवसरमा खादा तथा फुलमालाले स्वागत गरिएको थियो। भारतीय पर्यटकलाई भैरवाबाट गोरखपुरसम्म निःशुल्क यात्रा, त्यस्तै गरेर लुम्बिनीमा 1 रात 2 दिनको पर्यटन प्याकेज सहित निःशुल्क आवास र भोजनको समेत व्यवस्था गरेको सोटो प्रदेश 5 का संयोजक सञ्जय बजिमैले बताउनुभयो। पर्यटकलाई स्वागतका लागि सिद्धार्थ होटल सङ्घ नेपाल सानका प्रतिनिधिहरू पनि भैरवा विमानस्थल पुग्नुभएको थियो। भारतीय नागरिकले कल्पनै नगरेको स्वागत पाएको र आज पर्यटन दिवस भन्ने आफूलाई थाहा नभएको बताउँदै बुद्ध जन्मस्थल लुम्बिनीको सन्देश सबैको लागि खाँचो भएको र भारतीयहरू अहिले नेपाल भ्रमणको लागि इच्छुक रहेको तथा नेपाल सरकारले अनुमति दिएपछि नेपालमा भ्रमणका लागि भारतीयहरू नेपाल भ्रमणका लागि आउन तयार रहेको समेत भारतीय पर्यटकले बताउनुभयो। अब पर्यटन दिवसकै अर्को समाचार। विश्व पर्यटन दिवसको अवसरमा साइकल सिटी भैरवा साइकल सिटीको आयोजनामा आज भैरवादेखि लुम्बिनीसम्म साइक्लिङको आयोजना भएको छ। पर्यटन दिवसको अवसर पारेर सडकमा साइकल लेन निर्माण गर्न दबाब दिने उद्देश्यले साइक्लिङ यात्रा भएको भैरवा साइकल सिटीका अध्यक्ष सूर्य कुमार सारू मगरले बताउनुभयो। साइकल यात्रामा भैरवा र बुटोलका गरी 50 भन्दा बढीको सहभागिता रहेको कार्यक्रमका संयोजक विजय खरेलले जानकारी दिनुभयो। साइकल यात्रीमा सहभागी सबैलाई लुम्बिनीमा लुम्बिनी विकास कोष, त्यसै गरेर लुम्बिनी होटल सङ्घ, सिद्धार्थ होटल सङ्घ लुम्बिनी शाखा, लुम्बिनी नागरिक समाजले स्वागत गरेका थिए। सो क्रममा साइकल यात्रीहरू भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको मायादेवी मन्दिर परिसरमा पुगेर प्रार्थना पनि गरेका थिए। अब हामी एकैछिन विश्राम लिन्छौँ र विश्रामपछि ओके संवाद लिएर आउँदैछौँ। ओके संवादमा आज हामीले पर्यटनकै कुरा गर्छौँ। पर्यटनको कुरा गर्दा भैरवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम कस्तो भइरहेको छ यसै विषयमा आज हामीले दिउँसो गएर त्यहाँका आयोजना प्रमुख इन्जिनियर प्रवेश अधिकारीसँग कुराकानी गरेका थियौँ। त्यो कुराकानीको रेकर्डिङ अंश अब हामी तपाईहरुलाई प्रस्तुत गर्दैछौँ। कृपया प्रतीक्षा गर्नुहोला।
ओके न्यूज जनहितमा जारी सन्देश। कोरोना भाइरसबाट संवादमा तपाईलाई स्वागत छ। आज पर्यटन दिवस र आज हामी पर्यटनकै कुरा गर्छौँ। पर्यटनको कुरा गर्दा हवाई उडान एउटा महत्त्वपूर्ण विषय हो र पछिल्लो समय भैरुवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य यो कोरोना भाइरस सङ्क्रमणको जोखिमको बावजुद पनि निरन्तर रूपमा अघि बढिरहेको छ। पछिल्लो समय विमानस्थलमा के कस्ता काम भइरहेका छन् यसै विषयमा आज कुराकानी गर्न हामीसँग गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना कार्यालयका प्रमुख इन्जिनियर प्रवेश अधिकारी सँगै हुनुहुन्छ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। सर्वप्रथम आज तपाईँको जुन जन्मदिन परेको छ, जन्मदिनको अवसरमा तपाईँलाई हार्दिक शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। जस्तो आज विश्व पर्यटन दिवस छ, पर्यटनको कुरा गर्दा हवाई उडानको महत्त्वपूर्ण भूमिका पनि हुन्छ र भैरुवास्थित गौतम बुद्ध विमानस्थलको जुन प्रगति छ पछिल्लो समय के कस्तो अवस्थामा आइपुगेको छ आजको दिनसम्म आउँदा? अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना अन्तर्गत हामीले दुईवटा मुख्य ठेक्का सम्झौताहरू हुन्, ICB 01 र ICB 02 भन्छौँ। ICB 01 अन्तर्गतको ठेक्का चिनिया निर्माण कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले गरेको हो र ICB 02 भनेको एरोथाई कम्पनी, थाइल्यान्डको एरोथाई कम्पनीले गरिरहेछ। र समग्रमा हेर्दाखेरि अहिले पछिल्लो अवस्थामा विभिन्न समस्याहरूको बावजुद हामीले भौतिक संरचना निर्माणतर्फको करिब सबै कामहरू हामीले सम्पन्न गरिसकेको अवस्था छ र अब हामी मुख्यतया उपकरण जडान र केही बाँकी फिनिसिङका कामहरूमा केन्द्रित हुँदैछौँ। त्यसले गर्दाखेरि अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना अन्तर्गतका मुख्य कामहरू लगभग सम्पन्न भइसकेको र अब उपकरण जडान र फिनिसिङका केही कामहरू बाँकी रहेको अवस्था अहिले छ। भनेपछि भौतिक पूर्वाधारका कामहरू सबै सम्पन्न भइसकेका छन्। सिभिल निर्माणतर्फको भौतिक संरचना तयार गर्ने कामहरू चाहिँ सबै सकिसकेका छ। अब मैले अघि नै भनिसकेँ, धावन मार्ग र ट्याक्सीवेमा लाइटहरू जडान गर्ने कामहरू र टर्मिनल भवनभित्रको टर्मिनल इक्विपमेन्ट्सहरू जोड्ने कामहरू हाम्रो अब बाँकी काम हो। त्यो बाहेक भनेको अन्य सामान्य बाँकी केही फिनिसिङका कामहरू हाम्रो अब बाँकी काममा पर्छ। अब उपकरणहरू के आउन बाँकी छ विदेशबाट? अहिले लगभग यो आयोजनाको लागि आवश्यक पर्ने उपकरणहरू करिब 95-96% चाहिँ सबै आयोजना स्थलमा आइसकेको छ। यद्यपि टर्मिनल भवनमा जडान गर्ने जुन ब्यागेज ह्यान्डलिङ सिस्टम जुन हामी कन्भेयर बेल्ट भन्छौँ, कन्भेयर बेल्ट अन द वे छ र धावन मार्गको लाइटको दोस्रो परिमाण चाहिँ हाम्रो अहिले अन द वे नै भएको अवस्था छ। त्यसले गर्दा समग्रमा त्यो खालको धेरै इक्विपमेन्टहरू हाम्रो आउन बाँकी छैन र सबै उपकरणहरू सम्बन्धित ठाउँबाट हिँडिसकेको कारणले गर्दा अब हाम्रो उपकरण जडानका काममा हामीले बढी फोकस गर्नुपर्ने अवस्था छ र त्यसको लागि हामीले अहिले ICB 01 कन्ट्र्याक्टको लागि आवश्यक पर्ने करिब 35 जना चिनिया कामदारको लागि अब कामदार ल्याउनको लागि हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ। नेपाल सरकारबाट अनुमति भइसकेको अवस्था छ र मलाई जानकारीमा आएअनुसार चीन स्थित नेपाली दूतावासबाट उहाँहरू भिजा प्रोसेसमा पनि अगाडि बढिसकेको भन्ने बुझिएको छ। सम्भवतः उहाँहरूले भिजा पाइसकेपछि उडानको अनुकूलता हेरेर उहाँहरू आउन सक्नु होला। त्यसपछि उपकरण जडानका कामहरू अगाडि बढ्ला। भनेपछि उहाँहरू दशैं अगाडि आउने सम्भावना छ? हामी प्रयास गर्दैछौँ। सम्भवतः अहिलेकै अवस्थामा 35 जना चिनिया कामदार, दक्ष प्राविधिकहरू। हजुर, इन्जिनियर र दक्ष प्राविधिक। उहाँहरूले के काम गर्नु चाहेर? उहाँको मुख्यतया 3वटा टाइपको कामहरू हामीसँग उपकरण जडानतर्फ पर्छ। एउटा भनेको धावन मार्ग र ट्याक्सीवेमा जडान गर्ने लाइटहरू, त्यो चाहिँ एउटा ग्रुप हो। त्यो 35 जनाभित्र पनि 3वटा ग्रुप छ र अर्को ग्रुप भनेको सेन्ट्रल AC सम्बन्धी, एयर कन्डिसनिङ सम्बन्धी ग्रुप हो र तेस्रो भनेको चाहिँ तपाईँको अन्य टर्मिनल इक्विपमेन्ट्सहरू AC बाहेकका, त्यसको लागि केही कामदारहरू गरेर समग्रमा 35 जनाको टोली चाहिँ आउन अहिले लागिरहेको अवस्था हो। यो ICB 01 को ICB 02 अन्तर्गतको ICB 02 अन्तर्गतको मुख्यतया उपकरणहरू सबै आयोजना स्थलमा आइसकेको अवस्था छ। पूर्वाधार निर्माणका कामहरू अगाडि बढिसकेको अवस्था हो। यद्यपि ICB 02 अन्तर्गतका कामहरू चाहिँ हाम्रो एकजना हाम्रो इलेक्ट्रोनिक्स इन्जिनियर सर, सिनियर सरले हेर्दै पनि हुनुहुन्छ। सम्भवतः त्यसको लागि अमेरिका, अस्ट्रिया र थाइल्यान्डबाट चाहिँ
दक्ष जनशक्तिहरू ल्याउनको लागि पहल भइरहेको मैले बुझेको छु। त्यसले गर्दा समग्रमा अब मुख्य यो अब यो विमानस्थलको बाँकी काम भनेको अब त्यो उपकरणहरू जडान गर्ने उपकरण जडान र त्यसपछिका केही बाँकी फिनिसिङका कामहरू। कतिपय कुराहरू कस्तो हुन्छ भन्दा उपकरण जडानका कामहरू सम्पन्न नभइकन फिनिसिङका कामहरू कम्प्लिट हुँदैनन् हैन। त्यो खालका फिनिसिङका कामहरू केही चाहिँ बाँकी हुन्छन् उपकरण जडान सकिँदा पनि। त्यसले गर्दा त्यो खालका फिनिसिङका कामहरू यद्यपि हामीले टर्मिनल बिल्डिङभित्र गर्न मिल्ने धेरै फिनिसिङका कामहरू उपकरण जडानका कामहरू अगाडि बढाइ पनि सकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ साइट भिजिट गरेर। जस्तै विदेशबाट दक्ष कामदार बाँकी छ भनेको छ नि आउनलाई, उहाँहरूलाई चाहिँ नि हाम्रो विदेश स्थित नेपाली दूतावासले भिसा सजिलैसँग दिएको खण्डमा तत्काल आउन सम्भव छ उहाँहरू? होइन, यस्तो छ। अब नेपाल सरकारले त्यो अनुमति दिइसकेपछि अब चीन स्थित नेपाली दूतावासले भिजा रोक्ने भन्ने कुरा चाहिँ हुँदैन। उहाँहरूले भिजा पाउनुहुन्छ, त्यसको लागि चाहिँ नेपाल सरकारले अनुमति दिइसकेपछि उहाँहरूले भिजा प्राप्त गर्नुहुन्छ। यद्यपि कस्तो छ भन्दा अहिले कतिपय केसमा जुन विदेशबाट ल्याउनु पर्ने दक्ष जनशक्तिको हकमा चाहिँ भनौँ न दक्ष जनशक्तिहरू आफै पनि कतिपय केसमा अन्य देशमा ट्राभल गर्नको लागि ऊ आफूलाई कम्फर्टेबल महसुस नगर्ने खालको अनिच्छुक हुने खालको। त्यसपछि कतिपय कम्पनीहरूले चाहिँ नेपालको अथवा अन्य देशहरूको अवस्था हेरेर चाहिँ ट्राभलको अनुमति नदिने खालको अथवा त्यहाँको विभिन्न स्वास्थ्य प्रोटोकलहरूको कारणले गर्दा केही समय लाग्ने अथवा अरू थप चाहिँ कोअर्डिनेसन जरुरी हुनसक्छ। त्यसले गर्दा भिजाको म्याटर भन्दा पनि उहाँहरूलाई चाहिँ भनौँ न आवश्यक हामीसँग उपलब्ध उडानको आधारमा र त्यहाँको स्वास्थ्य प्रोटोकल फलो गर्दै ल्याउने कुराहरू चाहिँ बढी चुनौतीपूर्ण हो। त्यसको लागि चाहिँ हामीले आयोजनाको लेभलबाट र हाम्रो नागरिक उड्डयन प्राधिकरणको तर्फबाट इभन मन्त्रालयको तर्फबाट पनि आवश्यक पहलहरू भइरहेछ। सकेसम्म दक्ष जनशक्तिहरू छिटै ल्याउने तरिकाले हामीले तयारी चाहिँ गरिरहेछौँ। यो दुवै ICP-01 र ICP-02 दुवैतर्फको दक्ष जनशक्तिहरू भैरवा विमानस्थलमा यो हाम्रो निर्माण स्थलमा आइसकेको कति दिनमा चाहिँ यो हाम्रो निर्माणको सबै उपकरणहरू जडान भएर सकिन्छ होला? यो होइन, यसमा अब जडानकै लागि उहाँहरू आजको मितिमा आउनुभयो भने 2 महिना मुख्यतया उपकरण जडानको लागि मात्रै हो। उपकरण जडानपछि त्यसको टेस्टिङ कमिसनिङका कुराहरू हुन्छ, त्यसले गर्दा केही अलिकति थप समय लाग्न सक्छ। र त्यस पछाडिको चाहिँ जुन उपकरण जडान गरेर त्यसको टेस्टिङ कमिसनिङ अथवा एउटा ह्यान्डओभरको फेजमा गइसकेपछि मात्रै हामीले चाहिँ विमानस्थल एउटा भनौँ न संरचनात्मक तरिकाबाट चाहिँ सञ्चालन योग्य छ भन्ने वातावरण छ। भने उपकरण जडान अब आजको दिनमा आइपुग्नु भने जे होस् भैरवा गौतम बुद्ध विमानस्थल निर्माण आयोजना कार्यालय क्षेत्रमा आएको 2 महिनामा सबै दक्ष जनशक्ति आएको 2 महिनामा चाहिँ उपकरण जडान गर्न सकिन्छ। त्यसपछि क्यालिब्रेसन फ्लाइटको लागि योग्य हुन्छ। हजुर, फेरि क्यालिब्रेसन फ्लाइटको लागि हाम्रो नेपालकै प्लेनहरू उड्ने हो कि बाहिरबाट आउँछ? क्यालिब्रेसन फ्लाइट भनेको यो चाहिँ यहाँको चाहिँ जहाजहरूले क्यालिब्रेसन फ्लाइट हुँदैन। यो विशेष किसिमको जहाज हुन्छ। त्यो जहाज भनेको ICP-2 अन्तर्गतको प्याकेजमा यो पर्छ। उहाँहरू जुन एरोथाइट टिमले थाइल्यान्डबाट त्यो जहाज क्यालिब्रेसन फ्लाइटको लागि आउने जहाज आउने हो। त्यसको लागि अलरेडी हामीसँग त्यो सम्झौता भइसकेको अवस्था हो होइन। किन भन्दा हामीसँग एरोथाइ कम्पनी सञ्चार उपकरणको लागि अलरेडी टाइअप भएको छ। त्यसले गर्दा त्यो प्रक्रिया अब पहिला उपकरण जडान गर्ने उपकरण जडानको भन्दा त्यो सहज प्रक्रिया हो। उपकरण जडान एउटा स्किल्ड म्यान पावरले सर्टेन स्ट्यान्डर्डमा बसेर जडान गरिसकेपछि त्यो त्यति धेरै जटिल प्रक्रिया होइन। त्यो त्यति धेरै लामो तयारी अवस्थामा छन् उहाँहरू तयारी अवस्थामा। हाम्रो चाहिँ विमानस्थल निर्माण गर्ने सम्पन्न गर्नुपर्ने अन्तिम समय अहिले डिसेम्बर 31। अब खालि अब चाहिँ निर्माण सम्पन्न र तिथिको बिचमा नि खालि विदेशमा रहेका दक्ष कामदारको मात्र अब त्यसमा नै बढी डिपेन्ड छ। किन भन्दा हामीले भौतिक संरचना र यहाँ उपलब्ध हुने दक्ष प्राविधिकहरूबाट गर्न सक्ने कामहरू अधिकांश सम्पन्न भइसकेको र मैले अघि नै भनिसकेँ कतिपय कामहरू उपकरण जडान नसिद्धिकन गर्न नसक्ने कामहरू चाहिँ केही चाहिँ रोकिएको र हामीले अहिले चाहिँ गर्न सक्ने कामहरू चाहिँ अगाडि बढाइरहेको अवस्थामा मुख्य कामहरू भनेको चाहिँ अब उपकरण जडानकै काम बाँकी छ। आजको दिनमा कतिजना कामदार छन् दक्ष र अर्धदक्ष गरेर विमानस्थल आयोजना कार्यालयमा? 2-4 जना तलमाथि चाहिँ हुनसक्छ। त्यसमा चाहिँ 275 को हाराहारीमा आजको मितिमा कामदारहरू हुन्छ। जस्तो अहिले पछिल्लो समय अन्य कामहरू के भइरहेका छन् अहिले? होइन, यसमा अब अन्य कामहरू भनेको अब हाम्रो सामान्य यो नालाहरू बनाउने कामहरू, अब ल्यान्डस्केपका कामहरू, गार्डनिङका कामहरू हाम्रा सुरु भएका छन्। त्यसपछि भित्र इन्टेरियरको कामहरू केही कामहरू सुरु भएको छ। इन्टेरियर डिजाइन जुन काउन्टर्सहरूदेखि अरू बनाउने कामहरू सुरु भएको छ। त्यस्तै गरेर जुन उपकरण जडानको पनि अब जस्तो के छ भन्दा हामीले यहीँका प्राविधिकले गर्न सक्ने, किन भन्दा हामीसँग अलरेडी 24-25 जना चिनिया कामदारहरू स्किल्ड
म्यान पावरहरू हामीसँग हुनुहुन्छ। उहाँहरूले चाहिँ कस्तो छ भन्दा यहाँ गर्न सक्ने उहाँहरू आएपछि गर्नको लागि पनि केही पूर्वाधारहरू तयार गर्ने कामको लागि उहाँहरूले आफ्नो तरिकाले मेहनत गरेर भए पनि त्यो कामहरू कन्टिन्यू अगाडि गरिरहनु भएको छ। त्यो बाहेकका सामान्य भनौँ न जस्तै खानेपानीका कामहरू है, त्यस्तै ढलका कामहरू, यस्ता बाँकी कामहरू जति छन् यी कामहरू कन्टिन्यू भइरहेको छ। विगतको समयमा जुन निर्माण क्रममा समस्या थियो नि, निर्माणजन्य वस्तुमा पनि नदीजन्य वस्तुहरू बालुवा गिट्टीको अभाव थियो, यो अहिले के छ अहिले समस्या? होइन, यसमा यस्तो छ, अब जनरली अहिले यो ICB 1 कन्ट्र्याक्ट अन्तर्गत नदीजन्य निर्माण सामग्रीहरूको अब हामीलाई एकदमै कम परिणाम मात्रै हामीलाई चाहिने छ होइन। अधिकांश चाहिँ लगभग हामीले प्राप्त गरिसकेका छौँ। यद्यपि हामीलाई लगभग 12-15 हजार घनमिटर जति चाहिँ निर्माण सामग्रीहरू हामीले आवश्यक पर्न सक्ने देखेका छौँ। किन भन्दा पेरिमिटर सडक, इनर पेरिमिटर सडकको लागि चाहिँ अलिकति क्वान्टिटी नपुग्ने जस्तो देखिएको छ। र अन्य हकमा चाहिँ नदीजन्य निर्माण सामग्रीहरू ICB 1 को कन्ट्र्याक्टमा चाहिँ हामीलाई त्यति धेरै ठुलो आवश्यकता पर्दैन। यद्यपि हाम्रो विमानस्थल सञ्चालनको लागि गर्नुपर्ने अन्य एसोसिएटेड कामहरू जस्तै हामीसँग कार्गो टर्मिनल बिल्डिङ अगाडि बन्दैछ, हाम्रो जुन अधिग्रहण क्षेत्रको बाहिरी एरियामा आउटर पेरिमिटर सडक निर्माणको कामहरू भइरहेछ, त्यसको कामको लागि हामीलाई नदीजन्य निर्माण सामग्रीहरू आवश्यक छ। र नेपाल नागरिक उड्डयन प्राधिकरणले अहिले नै अब भनौँ न यो टर्मिनल बिल्डिङ सानो हुन्छ भन्ने हिसाबले नयाँ टर्मिनल बिल्डिङ T2 को डिजाइनको कामहरू पनि अगाडि बढिरहेछ। त्यसले गर्दा यो विमानस्थलमा निर्माणको कामहरू भनेको यो निरन्तर प्रक्रिया हो होइन। आवश्यकता अनुसार हामीले फ्यासिलिटिजहरू एड गर्दै जानुपर्ने हुन्छ। अब मैले अघि नै भनिसकेँ, झन्डै 12-15 किलोमिटरको आउटर पेरिमिटर सडक निर्माणको चरणमा छौँ हामी। त्यस्तै गरेर तटबन्धको कामहरू यहाँबाट हामीले गर्दैछौँ। त्यसले गर्दा त्यसको लागि निर्माण सामग्रीहरू हामीलाई जरुरी छ। यद्यपि ICB 1 अन्तर्गतको जुन तपाईँले भन्नुभएको जुन भनौँ न चिनिया निर्माण कम्पनीको नदीजन्य निर्माण सामग्रीमा चाहिँ हामीलाई अब नर्मल माटो होइन, नर्मल माटोभन्दा बाहेक चाहिँ त्यस्तो ठुलो परिणाममा चाहिँ हामीलाई नदीजन्य निर्माण सामग्रीहरू आवश्यकता छैन। केही इन्धनको बारेमा के छ? विमानस्थलमा निर्माण कार्य त अहिलेसम्म सुरु भएको देखिँदैन, पछि यसैले समस्या ल्याउने त होइन? होइन, यसमा चाहिँ तपाईँलाई स्पष्ट के पार्न चाहन्छु भन्दा म अलरेडी हामीसँग आयल निगमको डिपो छ होइन, हवाई इन्धन त्यहीँबाट आपूर्ति हुने गरेका छ अहिलेसम्म। यद्यपि हामीले चाहिँ उहाँहरूको लागि अहिले तत्कालीन अल्पकालीन रूपमा स्टोरेज क्यापासिटी बढाउनको लागि हामीले केही क्षेत्रफल नेपाल नागरिक उड्डयन प्राधिकरणले विभागीय रूपमा बोर्डबाट स्वीकृत गरेर तपाईँको उहाँहरूलाई जग्गा हस्तान्तरण गरिसकेका छौँ र उहाँहरूले अहिलेकै फ्यासिलिटीमा स्टोरेज क्यापासिटी बढाउँदै हुनुहुन्छ। र अर्को अलिकति चाहिँ दीर्घकालीन रूपमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ उहाँहरूलाई सञ्चालक समितिबाट निर्णय गरेर करिब 7 बिघा जग्गा हामीले हाम्रो अधिग्रहण क्षेत्रभित्र लिजमा दिने गरेर प्रक्रिया अगाडि बढिसकेका छ। त्यो सञ्चालक समितिबाट त्यो स्वीकृत भइसकेका छ। उहाँहरू त्यो खालको फ्यासिलिटी डेभलप गर्नको लागि उहाँहरू अघि बढिरहेको मैले बुझेको हो। त्यसले गर्दाखेरि विमानस्थल सञ्चालनमा आउँदाखेरि आयल निगमले जुन प्रोभाइड गर्नुपर्ने जुन फ्युलका कुराहरू हुन्छ त्यो चाहिँ उहाँहरू तयार भएको जानकारीहरू चाहिँ नागरिक उड्डयन प्राधिकरणमा आइरहेको जानकारीहरू प्राप्त भएको छ। र हामीले उहाँहरूलाई अहिले हामीसँग भएको मौजाद जुन भनौँ न डिपो छ त्यसको स्टोरेज क्यापासिटी बढाउनको लागि नागरिक उड्डयन प्राधिकरणको तर्फबाट थप जग्गा चाहिँ उपलब्ध गराइसकेको अवस्था हो। अहिलेसम्म त्यस्तो अब कुनै पनि समस्या छैन, खालि चाहिँ हामीलाई चाहिँ विदेशबाट आउने दक्ष प्राविधिकहरूको मात्र यहाँ अभाव हो। उहाँहरू आउने बित्तिकै बाँकी काम सबै समयमै तोकिएको समयभित्र सक्ने योजना छ हाम्रो। अब होइन, त्यो अवश्य हो। अब कतिपय कामहरू कस्तो हुन्छ भन्दा हाम्रा नेपालमा उपलब्ध भएको प्राविधिकहरूले गर्न नसक्ने कामहरू छन् होइन, त्यसको लागि विदेशी दक्ष प्राविधिकहरू आउन एकदमै जरुरी छ। त्यसले गर्दा हाम्रो अहिलेको बढी फोकस नै हामीले दक्ष जनशक्ति ल्याउनमै हो होइन। त्यसले गर्दा अब दक्ष जनशक्ति जति छिटो ल्याउन सक्यो हामीले त्यति नै छिटो विमानस्थल तयार गर्न सक्ने वातावरण सिर्जना हुन सक्छ। त्यसले गर्दा अन्य कामहरूको हकमा चाहिँ अब पहिला त मेन कुरा हामीले फ्यासिलिटिजहरू तयार हुनु पऱ्यो। अनि संरचना तयार नभइकन सञ्चालनको पाटोमा त्यसरी जान अलिकति असम्भव, प्राय असम्भव हुने भएकोले हामीले चाहिँ अहिले त्यसलाई नै बढी फोकस गरिरहेको छौँ। अब हामीसँग जम्मा 2टा मात्र प्रश्न बाँकी रहेको छ। अहिले पछिल्लो समय यो नयाँ टर्मिनल बिल्डिङको चर्चा पनि आइरहेको छ, वास्तवमा यो के हो? यो जनरली यो अब जुन अहिलेको एक्जिस्टिङ टर्मिनल बिल्डिङ छ यो चाहिँ अहिले जुन अहिले बन्दै गरेको जुन निर्माणाधीन अब फिनिसिङको करिब अन्तिम चरणमा भएको जुन टर्मिनल बिल्डिङ छ त्यो चाहिँ अन्तर्राष्ट्रिय उडानको लागि अन्तर्राष्ट्रिय टर्मिनल भवन
को रूपमा हामीले विस्तार गरेको हो। यद्यपि हामीसँग डोमेस्टिक टर्मिनल भवन एकदमै पुरानो र जीर्ण अवस्थामा छ र समय सापेक्ष रूपमा तपाईँको कस्तो छ भन्दा अहिले हाम्रो जुन टर्मिनल बिल्डिङ छ त्यसमा अरू थप फ्यासिलिटी जस्तै एरो ब्रिजका कुराहरू पनि विभिन्न सञ्चार माध्यमहरूमा जिज्ञासाका कुराहरू मैले सुन्ने गरेको छु। यद्यपि यो चाहिँ लिमिटेड बजेटमा सुरु भएको प्रोजेक्ट र केही फ्यासिलिटिजहरू चाहिँ हामीले चाहेर पनि त्यसमा एड गर्न नसकेको अवस्था थियो त्यतिखेर, जुन चाहिँ कन्ट्र्याक्टमा गइसकेपछि त्यो कुराहरू अब डिजाइनमा गइसकेपछि त्यसमा बिचमा संशोधनका बाटाहरू पनि अलिकति गाह्रो नै हुन्छ हैन। त्यसले गर्दाखेरि चाहिँ अहिले अब हामीले भनेको चाहिँ जस्तै नयाँ टर्मिनल बिल्डिङ चाहिँ समयअनुसार आवश्यक छ। इन्टरनेसनल पार्किङ पनि जम्मा 5 वटा इन्टरनेसनल जहाजहरू पार्क गर्न मिल्ने हामीसँग फ्यासिलिटी छ अहिले ICB1 कन्ट्र्याक्ट सकिँदाखेरि। त्यसले गर्दाखेरि अब थप इन्टरनेसनल फ्लाइटहरू पनि बढ्न सक्ने र प्यासेन्जरको डिमान्ड पनि बढ्न सक्ने कारणले गर्दा अहिलेको जुन इन्टरनेसनल टर्मिनल बिल्डिङलाई चाहिँ भविष्यमा डोमेस्टिकको रूपमा र नयाँ चाहिँ थप इन्टरनेसनल टर्मिनल बिल्डिङ विस्तार गर्ने तरिकाले नेपाल नागरिक उड्डयन प्राधिकरण राष्ट्रिय गौरव आयोजना अन्तर्गत अहिले डिजाइनको कामहरू अगाडि बढिरहेछ। सम्भवतः त्यो कामहरू माथि केन्द्रबाट हेर्ने भएर मलाई जानकारी प्राप्त भएसम्म अहिले डिजाइनको फेजमा छ। उहाँहरूले यहाँबाट हुने जुन माटो परीक्षण लगायतका कामहरूको लागि उहाँहरूले सर्वे गरेर सबै इन्फर्मेसन्सहरू लैसकेको पनि अवस्था हो। त्यसले गर्दा अहिले चाहिँ जुन T2 को लागि नयाँ टर्मिनल भवनको लागि चाहिँ डिजाइनको कामहरू अगाडि बढेको हो। अहिले बनिरहेको टर्मिनल भवनको चाहिँ तपाईँको डिपार्चर कक्षमा क्षमता कतिजना छ प्यासेन्जरको? यसमा करिब चाहिँ 500 प्लसको हाराहारीमा सिटिङ क्यापासिटी हो। सिटिङ क्यापासिटी त्यसभित्र अरू सुविधाहरू के बनाएको छन् त्यहाँभित्र अहिले हाम्रो? अरू अब एउटा इन्टरनेसनल फ्लाइटको लागि भनौँ न अब वेटिङ हलहरू, त्यसमा हुने अरू अब क्याफेटेरियाका कुराहरू भयो होइन, ड्युटी फ्रीका ठाउँहरू छन्, अरू नर्मल फ्यासिलिटिज जस्तै ट्रान्जिट कक्ष जनरली टर्मिनल बिल्डिङमा ट्रान्जिट फ्यासिलिटिजहरू हाम्रोमा जनरली ट्रान्जिट प्यासेन्जर भन्दा पनि टर्मिनेटिङ प्यासेन्जरहरू बढी हुन्छन् होइन। यसलाई ट्रान्जिट बनाएर अर्को भनौँ न देशमा उड्ने खालका प्यासेन्जरहरू जनरली अलिकति कम र त्यो अनुसारको कन्सेप्टमा यो टर्मिनलको ओभरअल अथवा यो एयरपोर्टको ओभरअल प्लान भएको पनि होइन। त्यसले गर्दा ट्रान्जिट प्यासेन्जरको लागि चाहिँ हाम्रो त्यो खालको ठुलो फ्यासिलिटिजहरू हामीले प्रोभाइड गर्न सकेका छैनौँ। सम्भवतः नयाँ टर्मिनल बिल्डिङमा ती कुराहरू इन्कर्पोरेट होला। भनेपछि अब समयले साथ दियो, कोभिडको यो जोखिमको बावजुद पनि विदेशबाट दक्ष प्राविधिकहरू आउनुभयो भने यो डिसेम्बर 31, 2020 सम्म निर्माण कार्य सम्पन्न हुन्छ र हामीले 2021लाई चाहिँ भैरवाबाट अन्तर्राष्ट्रिय उडान सुचारू गर्न सक्छौँ भनेर बुझ्दा हुन्छ। अब अहिले हामीले समग्रमा हेर्दाखेरि चाहिँ अहिले हामीले सकेसम्म त्यो के मितिमा सक्नुपर्छ भन्ने कुरा हो। यद्यपि विभिन्न कारणले गर्दा आयोजनाको म्याद थपिएको अवस्था हो। अहिले पछिल्लो समय पनि हाम्रो लागि सबभन्दा ठुलो चुनौती भनेको कोभिडकै बिचमा पनि हामीले ल्याउनु पर्ने उपकरणहरू चाहिँ ल्यायौँ। यद्यपि 10 दिन 15 दिन अथवा भनौँ न समुद्री बाटो हुँदाखेरि प्राविधिक कारणले केही ढिला भयो है, तर सामानहरू आउन चाहिँ आयो यो बिचमा लकडाउनमा। तर जनशक्तिले पनि लकडाउनको बिचमा राम्रोसँग भएको हामीले देखेका छौँ। त्यस काम रोकिएको छ। यद्यपि अब जुन नर्मल समयमा भन्दा अलिकति काममा असर त पक्कै गरेको छ हैन, तर काम रोकिएको चाहिँ अवस्था छैन। कार्यक्रमको अन्तिममा यो आज पर्यटन दिवस पनि हो। पर्यटन दिवसका दिन चाहिँ यस क्षेत्रका जनताहरू जो चाहिँ बेग्र इन्तजारमा हुनुहुन्छ, बेग्र प्रतीक्षामा हुनुहुन्छ विमानस्थल कहिले निर्माण सम्पन्न हुन्छ भनेर जान्न चाहिरहनु भएका दर्शकहरूलाई, त्यस क्षेत्रका बासिन्दाहरूलाई के भन्न चाहनुहुन्छ? होइन, सबैभन्दा पहिला त विमानस्थल यहाँसम्म ल्याउनको लागि जसले सहयोग गर्नुभयो उहाँहरूप्रति म वास्तवमा निकै नै आभारी छु। स्थानीयहरू, पत्रकार साथीहरू, त्यस्तै गरेर विभिन्न राजनीतिक दलसँग सम्बन्धित आदरणीय मान्यज्यूहरू हैन, सहरहरू जति हुनुहुन्छ, स्थानीय प्रशासनदेखि हाम्रो चाहिँ भनौँ न जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय लगायतका जति सहरहरूले चाहिँ यो यहाँसम्म ल्याउनको लागि सहयोग गर्नुभयो, त्यसको लागि म निकै नै आभारी छु। किन भन्दा यो प्रोजेक्ट भनेको आयोजना प्रमुख अथवा एउटा व्यक्तिले मात्रै निर्माण गर्ने कुरा होइन। यो एउटा टिमवर्क हो। टिम मिल्यो भने विकास निर्माणका कामहरू अगाडि बढ्न सक्छन्। र मलाई जहाँसम्म लाग्छ आजको मितिमा म के चाहिँ स्पष्ट पार्न चाहन्छु भन्दा विगतको जस्तो यो आयोजना चाहिँ बिचैमा तुइने हो कि अथवा यो आयोजना चाहिँ सम्पन्न नहुने हो कि भन्ने खालको अब चाहिँ दुविधा छैन। त्यसमा चाहिँ विश्वस्त हुनको लागि म सबैलाई आग्रह गर्छु। हामीलाई समय दिनुभयो। फेरि पनि म तपाईँलाई आज तपाईँको जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना भन्दै तपाईँलाई बिदा गर्छु। हस्त नमस्कार। हस्, धन्यवाद सबै।
This is not just another smartphone experience. This is enhanced power to work and play. नेपाल स्ट्राइप्सको नेपालमै पहिलो अल्मुनियम र जिङ्क कोटेड रङ्गीन जस्ता पाताहरू घाम पानीले असर नगर्ने, गर्मीमा नतातिने, खिया प्रतिरोधी र वर्षौंसम्म टिक्ने जापानको उच्च स्तरीय निप्पन पेन्ट प्रयोग गरिएको अल्मुनियम जिङ्क कोटेडले गर्दा कीटाणुहरू नफैलिने 25 वर्षको वारेन्टी सहित नेपाल स्ट्राइप्सको अल्मुनियम र जिङ्क कोटेड रङ्गीन जस्ता पाताहरू लुम्बिनी स्ट्राइप इन्डस्ट्रिज प्राइभेट लिमिटेडको उत्कृष्ट उत्पादन। ओके, संवाद र छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। कार्यक्रममा हामीसँग अझै पनि कोरोना भाइरसको अपडेट, मौसम सम्बन्धी जानकारी र तपाईँले नियमित रूपमा हेर्दै आउनुभएको आइपिएल 2020 क्विजको समाचार अझै पनि बाँकी छ। यो सुरुवात गरौँ अब कोरोना अपडेटबाट। कोरोना अपडेटको कुरा गर्दा हाम्रो देशमा गएको 24 घण्टामा 1573 जना मानिसमा कोरोना भाइरस सङ्क्रमण थप 1573 जना मानिसमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। 1573 जनामा नयाँ सङ्क्रमित पुष्टि भएसँगै जम्माजम्मी सङ्क्रमितको सङ्ख्या 73,394 पुगेको छ। 73,394 सङ्क्रमित मध्ये उपचारपछि निको भएर घर फर्कनेहरूको सङ्ख्या 53,898 रहेको छ। अर्थात् जति पनि पोजिटिभ केसहरू थिए ती पोजिटिभ केसहरूमध्ये 53,898 नेगेटिभ केस भएर घर पनि गइसकेका छन्। र अहिले पनि 19,019 जना नागरिकहरू नेपालका विभिन्न आइसोलेसन सेन्टर, होम आइसोलेसन, होटल आइसोलेसन, स्थानीय तहको आइसोलेसन, त्यस्तै गरेर कोभिड अस्पतालहरूमा स्वास्थ्य लाभ गरिनु भएको छ। त्यस्ता मानिसहरूको सङ्ख्या 19,019 रहेको छ। त्यस्तै गरेर क्वारेन्टाइनमा अझै पनि बस्ने क्रम बढिरहेको छ र आजको दिनसम्म आउँदा 6,281 जना क्वारेन्टाइनमा हुनुहुन्छ। क्वारेन्टाइनमा एकजनाको बसाइ अवधि कम्तीमा पनि 14 दिन हुने गरेको छ। र अब चाडपर्व, दसैँ तिहार, छठ पर्व जस्ता ठुला पर्वहरू पनि आउने क्रम नजिकै आइरहेको छ। अब एक महिनामा दसैँ तिहार छठ पर्व सुरु भइसक्नेछ र ती पर्व मनाउनको लागि भारतमा रहेका त्यस्तै गरेर तेस्रो मुलुकमा रहेका नेपालीहरू धमाधम नेपाल आउने क्रम सुरुवात भएसँगै उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने गरिएको छ र उहाँहरूको क्वारेन्टाइनको बसाइ अवधि कम्तीमा पनि 14 दिन हुने गरेको छ। दुःखका साथ भन्नुपर्छ, आजको दिनसम्म आउँदा जम्माजम्मै 477 जनाको कोरोना भाइरस सङ्क्रमणको कारणले मृत्यु भएको छ। मृत्यु हुनेको सङ्ख्या आजको दिनसम्म 4,477 भएको छ हाम्रो देशमा। त्यस्तै गरेर परीक्षणको दायरा बढिरहेको छ र दिनमा 10,000 भन्दा बढीको परीक्षण भइरहेको छ र आजको दिनसम्म आउँदा जम्माजम्मै 9,88,327 जनाको कोरोना भाइरस सङ्क्रमण छ कि छैन भनेर यो परीक्षण पिसिआर परीक्षण भन्छौँ, पिसिआर परीक्षण भइसकेको छ। 9,88,327 जनाको पिसिआर परीक्षण भइसकेको छ भने आरडिटी परीक्षण अहिले रोकिएको छ र रोकिनु पूर्व 3,12,402 जनाको आरडिटी परीक्षण भएको थियो। यो थियो हाम्रो देशको कोरोना भाइरसको अपडेट। अब रूपन्देही जिल्लाको कुरा गर्दा रूपन्देही जिल्लामा आजको दिनसम्म आउँदा 2,454 जनालाई कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। तीमध्ये पनि 1,763 जना कोरोना भाइरस सङ्क्रमित भएर उपचारपछि निको भइसकेका छन्। निको भएकोहरूको सङ्ख्या रूपन्देहीमा 1,763 रहेको छ भने अझै पनि 670 जना उपचारको क्रममा हुनुहुन्छ र आजको दिनसम्म आउँदा रूपन्देहीमा 22 जनाको कोरोना भाइरस सङ्क्रमणको कारणले मृत्यु भएको छ। 22 जना हुनुहुन्छ रूपन्देहीमा मृत्यु हुने। यो थियो हाम्रो रूपन्देही जिल्लाको ओभरअल तथ्याङ्क। अब म तपाईँलाई गएको 24 घण्टामा रूपन्देहीमा कतिजना बिरामीहरू थपिए भन्ने जानकारी दिन चाहन्छु। गएको 24 घण्टामा रूपन्देहीमा जम्माजम्मै 42 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। तीमध्ये सबैभन्दा बढी बुटोल उपमहानगरपालिकामा 24 जना हुनुहुन्छ भने सिद्धार्थनगर नगरपालिकामा 6 जना, सैनामैना नगरपालिकामा 3 जना, देवदह नगरपालिकामा 1 जना, मायादेवी गाउँपालिकामा 1 जना, कञ्चन गाउँपालिकामा 1 जना र ओमसतिया गाउँपालिकामा 1 जना गरेर जम्माजम्मै 24 घण्टामा 42 जनामा नयाँ सङ्क्रमण देखिएको
स्वास्थ्य कार्यालय रूपन्देहीले जनाएको छ। एकचोटि म फेरि जानकारी गराउन चाहन्छु। गएको 24 घण्टामा रूपन्देहीमा 42 जना सङ्क्रमित थपिएका थिए। तीमध्ये सबैभन्दा बढी 24 जना बुटोल उपमहानगरपालिकामा, 5 जना सिद्धार्थनगरमा, 6 जना तिलोत्तमामा, सैना महिनामा 3 जना, त्यस्तै गरेर देवदह, मायादेवी, कञ्चन र ओमसदिया गाउँपालिकामा 1-1 जना कोरोना भाइरस सङ्क्रमितहरू थपिएका छन्। यो हाम्रो रूपन्देही जिल्लाको कुरा। अब अन्तर्राष्ट्रिय स्तरमा कस्तो छ, कतिजना बिरामी पुग्नुभयो, कतिजना निको हुनुभयो भन्ने तथ्याङ्कको लागि अन्तर्राष्ट्रिय अपडेट। कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको कुरा गर्दा विश्वभरमा यो समयसम्म 3,31,21,835 जना मानिसमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ। यो विश्वको कुरा गर्दैछौँ र आजको दिनसम्म आउँदा विश्वभरमा यो 3,31,00,000 जना मानिसहरूलाई कोरोना भाइरस सङ्क्रमण देखिए पनि उपचारपछि घर जानेहरूको सङ्ख्या, निको भएर घर जानेहरूको सङ्ख्या 2,44,61,427 जना रहेको छ भने आजको दिनसम्म आउँदा 9,79,643 जना मानिसको मृत्यु भइसकेको छ। 9,79,643 जना मानिसको मृत्यु भइसकेको छ कोरोना भाइरस सङ्क्रमणको कारणले विश्वभरमा। र सबैभन्दा बढी प्रभावित देश अमेरिका हो। अमेरिकामा आजको दिनसम्म यो समयसम्मका अहिले हामीले कार्यक्रम प्रसारण गरेको समयसम्म को तथ्याङ्क अनुसार अमेरिकामा जम्मै 72,90,347 जनामा यो सङ्क्रमण देखिएको छ भने मृत्यु हुनेको सङ्ख्या 2,09,208 जना रहेको छ। त्यस्तै गरेर इन्डियामा छिमेकी देश भारतमा 60,05,795 जनामा सङ्क्रमण देखिँदा 94,582 जनाको मृत्यु भएको छ। ब्राजिलमा 47,18,115 जना सङ्क्रमित हुँदा 1,41,441 जनाको मृत्यु भइसकेको छ। त्यसै गरी रुसमा 11,51,438 जना सङ्क्रमित हुँदा 20,324 जनाको मृत्यु भएको छ। कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटपछि अझै हामीसँग बाँकी छ मौसम सम्बन्धी जानकारी र IPL 2020 क्विज। अब पालो मौसम सम्बन्धी जानकारीको। मौसमको कुरा गर्दा हिजो पनि रूपन्देही जिल्लामा ठुलो वर्षात भएको थियो। वर्षातको कारणले अझै पनि रूपन्देही जिल्लाको विभिन्न स्थानमा बुढान भएका छन् र करोडौँ क्षति भएको छ। कृषि त्यस्तै गरेर तरकारी खेतीमा करोडौँ क्षति भएको छ। रूपन्देहीको दक्षिणी क्षेत्र मर्चवार क्षेत्रमा धेरै क्षेत्रमा मर्चवारका धेरै स्थानमा धान बालीलाई डुबानले प्रभाव पारेको छ। त्यसै गरी तरकारी खेती करोडौँ रुपियाँका तरकारी खेती पनि मर्चवार क्षेत्र लगायत रूपमा समग्र रूपन्देहीमा नष्ट पारेको छ यो बेमौसमी वर्षातले। अब मौसम विभागका अनुसार मौसमको यो समय यो वर्षात हुने समय पनि सकिएको छ। जुन समय दिएको थियो वर्षातको समय, अब वर्षातको नहुने समय सकिएको छ। र आज रातिको कुरा गर्दा प्रदेश नम्बर 1 बागमती प्रदेश गण्डकी प्रदेशमा सामान्य बदली रही थोरै स्थानमा तथा बाँकी प्रदेशहरूमा आंशिक बदली रही 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ। अझै पनि हाम्रो प्रदेशमा हल्का वर्षाको सम्भावना रहेको मौसम विभागले जानकारी दिएको छ। कृपया नदी तटीय क्षेत्रहरू तिनाउ नदी, त्यसै गरेर रोहिणी नदी, डन्डा नदी, कञ्चन नदी, दानव नदी लगायतका नदीहरूको छेउछाउमा बसोबास गर्दै आउनुभएका सर्वसाधारणहरूलाई कृपया अझै पनि 1-2 दिन सचेत रहन, सतर्क रहन हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। र गएको आज हाम्रो सहरमा देशका मुख्य सहरहरूमा तापमान कस्तो रह्यो यसको बारेमा जानकारी दिँदैछु। आज भैरुवाको अधिकतम तापमान 33.3 डिग्री सेल्सियस, न्यूनतम तापमान 21.6 डिग्री सेल्सियस। त्यसै गरेर काठमाडौँको अधिकतम तापमान 30 डिग्री सेल्सियस, न्यूनतम तापमान 19.2 डिग्री सेल्सियस। नेपालगञ्जको अधिकतम तापमान 34.4 डिग्री सेल्सियस, न्यूनतम तापमान 24.5 डिग्री सेल्सियस। विराटनगरको अधिकतम तापमान 28.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 24.2 डिग्री सेल्सियस। जनकपुरको अधिकतम तापमान 33.8 डिग्री सेल्सियस, न्यूनतम तापमान 24.5 डिग्री सेल्सियस। पोखराको अधिकतम तापमान 30.9 डिग्री सेल्सियस, न्यूनतम तापमान 21.1 डिग्री सेल्सियस। धनगढीको अधिकतम तापमान 33.9 डिग्री सेल्सियस, न्यूनतम तापमान 25.5 डिग्री सेल्सियस। र दिपायलको अधिकतम तापमान 33.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 23.6 डिग्री सेल्सियस मापन भएको थियो। यो मौसमको जानकारी सँगसँगै तपाईँहरूसँग बिदा लिने बेला भइसकेको छ। तर अन्तिममा अब IPL 2020 क्विज सम्बन्धी यो जानकारी। न्यूज ओके लाइभ र मिलानो सुटको प्रस्तुति IPL 2020 धमाका।
हरेक दिन आइपिएल 2020 का खेल हेर्नुहोस् र जित्नुहोस् दैनिक पुरस्कार मिलानो स्पोर्ट्स सुज 1 जनालाई। न्यूज ओके लाइभमा प्रत्येक दिन आइपिएल 2020 को खेलको विषयमा प्रश्न सोधिनेछ र सही जवाब दिने मध्ये गोला प्रथाबाट 1 जनाले प्राप्त गर्नुहुनेछ मिलानो स्पोर्ट्स सुज। खेलको मजा सँगै पुरस्कार मिलानो स्पोर्ट्स सुज पनि मात्र न्यूज ओके लाइभमा हरेक दिन बेलुका 7 बजे। हामीले तपाईहरुलाई निरन्तर रूपमा यो आइपिएल 2020 सुरुवात भएदेखि नै यो 19 सेप्टेम्बरबाट सुरुवात भएको थियो। 19 सेप्टेम्बरबाट सुरुवात भएको आज 27 सेप्टेम्बर भइसकेको छ। हामीले तपाईहरुलाई नियमित रूपमा तपाईहरुको मनोरञ्जनको लागि आइपिएल 2020 क्विज पनि लिएर आइरहेका छौं र हरेक दिन विजेता मध्ये 1 जनालाई गोला प्रथा माध्यम 1 जनाभन्दा बढीले मिला उत्तर सही जवाफ दिनुभएमा गोला प्रथाको माध्यमबाट 1 जना विजेतालाई मिलानो स्पोर्ट्स सुज पुरस्कार दिने घोषणा पनि गरेका छौं र यो पुरस्कार विजेताहरूको नामावली हामी छिटै सार्वजनिक गर्दै छौं। यो कार्यक्रम लाइभ मार्फत हामीले पनि सार्वजनिक गर्ने छौं र आज पनि आइपिएल 2020 मा खेलहरू जारी छ र अहिले राजस्थान रोयल्स र किङ्स 11 पन्जाब बीच अहिले आइपिएल 2020 मा आज युएई मा खेल भइरहेको छ र आजको आइपिएल 2020 क्विजको प्रश्न यस प्रकार रहेको छ। आजको खेलमा विजेता को हुनेछ र यसको जवाफ यसै पेजको कमेन्ट बक्समा राति 11 बजेसम्म हामीलाई लेखेर पठाउनु होला। विजेता मध्ये 1 जनाले मिलानो स्पोर्ट्स सुज पुरस्कार प्राप्त गर्नुहुनेछ। साथसाथै उत्तरको साथमा अहिले कार्यक्रम प्रसारण भइरहेको पेजलाई अनिवार्य रूपमा शेयर गर्नुपर्नेछ। शेयर नगरिकन जवाफ पठाउनु भयो भने त्यो जवाफलाई हामीले मान्यता दिने छैनौं। तपाईलाई एकचोटी म फेरि जानकारी गराउन चाहन्छु। आइपिएल 2020 क्रिकेट अन्तर्गत अहिले राजस्थान रोयल्स र किङ्स 11 पन्जाब बीच खेल भइरहेको छ। आजको आइपिएल 2020 क्विजको प्रश्न आजको यो खेलमा विजेता को हुनेछ यसको जवाफ यसै पेजको जुन अहिले कार्यक्रम प्रसारण भइरहेको छ पेज यो पेजको कमेन्ट बक्समा राति 11 बजेसम्म पठाउनु होला र विजेता मध्ये 1 जनाले मिलानो स्पोर्ट्स सुज पुरस्कार प्राप्त गर्नुहुनेछ। कृपया राति 11 बजेसम्म यसको सही जवाफ पठाउनु होला। साथसाथै कार्यक्रम प्रसारण भइरहेको पेज अनिवार्य रूपमा शेयर पनि गर्नुहोला। तपाईले पुरस्कार पाउनको लागि हाम्रो शर्त पनि मान्नुपर्ने हुन्छ र त्यो शर्त भनेको सामान्य छ। कार्यक्रम प्रसारण भइरहेको पेज तपाईले शेयर गर्नुपर्छ। पेज यस अर्थमा शेयर गर्ने कि कृपया तपाईको शेयरले हाम्रो कार्यक्रम तपाई मार्फत बढीभन्दा बढी दर्शकसम्म पुग्नेछ। जो भैरवाका बासिन्दा हुनुहुन्छ भैरवादेखि बाहिर बसिरहनु भएको छ देश अथवा विदेशमा उहाँहरूले हाम्रो कार्यक्रम तपाई मार्फत पनि तपाईले शेयर गरेको पेजमा तपाईकोमा जुन पेजमा शेयर हुन्छ त्यो मार्फत पनि तपाईले तपाईका साथीहरूले हेर्न सक्नुहुन्छ। तपाईका आफन्तहरूले देश विदेशबाट हेर्न सक्नुहुन्छ। त्यसकारणले हामी तपाईलाई यो हाम्रो कार्यक्रम नियमित रूपमा शेयर गर्न आग्रह गरेका हौं। हाम्रो अन्यथा कुनै उद्देश्य होइन। आइपिएल 2020 पनि हेर्नुहोस्। साथसाथमा न्यूज ओके लाइभको च्यालेन्जको रूपमा रहेको प्रत्येक दिनको क्विज प्रतियोगिताको सही जवाफ दिनुहोस् र एउटा मिलानो स्पोर्ट्स सुज पुरस्कार स्वरूप प्राप्त गर्नुहोस् भन्दै आजलाई हाम्रो सम्पूर्ण युनिट तपाईहरुसँग बिदा माग्दछौं। हस्त नमस्ते शुभरात्रि।